सिम्पल सिम्पल ब्रेक देना खुट्टा राम्ररी टिप्दै ल ल ल फाइनली टाइम ओए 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 कहाँ गएको झन्डै दामी ल गाइज आना भाइ छ So hello guys, what's up everyone, welcome back to my YouTube channel. So it's me your boy Nisha. So आज चाहिँ हैन टक्कसँगले चाहिँ म दाइहरुसँग राइड आएको छु यहाँ राइड भन्दा नि ठक्क उकालसम्म हल्का राइड छैन म चाहिँ त्यस्तो सेक्टर केही लाइन टक्क सिम्पल राइड गर्न लाग्यो अनि त्यही म दाइहरुसँग आएको छु यहाँ के हो यो सेल्फी डाँडा भन्छ हैन सो दाइहरु हुनुहुन्छ टक्कसँगले मैले भनेको छु सबै इन्ट्रोमा हैन भन्न नछु दाइहरुको सबै दाइहरुको इन्ट्रो भन्नु नि त ल टक्कसँगले हजुर तपाईको नाम इन्ट्रो भन्नु न मेरो चाहिँ विपिन श्रेष्ठ मेरो नाम चाहिँ हैन म चाहिँ यहाँ क्याम्पसबाट बस्छु यो हामी पनि सानो तिनो भ्लग बनाउन आएको हैन सानो नाम भन्नु नि त ल हजुर च्यानलको नाम युट्युब च्यानलको नाम मेरो विपिन श्रेष्ठ भ्लग छ हैन सो सर्च गर्दा आइहाल्छ हामी दाइकिन मेरो नाम चाहिँ राजु बस्नेत अनि मेरो नि युट्युब च्यानल भन्नु के हुन्छ हुन्छ मेरो चाहिँ राजु बस्नेत छ हैन सबैले अब मन पर्छ अनि भिडियोहरु मन पर्छ भने सब्स्क्राइब गरिदिनु अनि लाइक गरिदिनु शेयर गरिदिनु त्यही हो नफाल्नु न यार त्यसै चिन्नुहुन्छ होला कुसाङ शेर्पा हैन मै भन्दै सेता हामी दाइ हुनुहुन्छ ल दाइ यसो मेरो नाम चाहिँ सुजन श्रेष्ठ मेरो घर चाहिँ उदयपुर नेपालटार है सबैजनाले सपोर्ट गरिदिनु होला सबैजनाले हैन धेरै धेरै भन्दा धेरै सपोर्ट गरिदिएर हुन्छ ल दाइ यसो ल सो गाइस म चिन्नुहुन्छ होला अगाडि भिडियो पनि आएको थिए मेरो नाम चाहिँ भविन राई हो युट्युबमा भविन राई नै सर्च गर्नु होला सो गाइस हैन म चाहिँ यो दाइहरुको सबैको युट्युब च्यानलको लिंक मैले पाए भने हैन सब डिस्क्रिप्सनमा राखिदिन्छु त्यही सपोर्ट गर्नु सबैलाई हैन अब एउटा भ्लगरले अर्को भ्लगरलाई त अभियसली सपोर्ट गर्नुपर्छ सबै भ्लगरलाई सँगै लानु भयो भने पछि नेपालमा पनि हैन राम्रो हुनेवाला छ त्यही हो हामी चाहिँ टक्क अब यहीँसम्म हो अब यहाँ भन्दा धेरै जान्दैनौँ सो आजलाई यति हुन्छ अनि फेरि भोलि हामी राइड जान्छौँ सायद अनि भोलि राइडसँग चाहिँ सँगै भेट्यो भने होला सो आज चाहिँ यति नै सो अब सिउ हैन भोलि पानी परेन भने सायद बिहान हामी राइड जान्छौँ अभियसली 2 दिन चाहिँ अभियसली हैन र्यान्डमली पानी परेको छ बिहानै सो हामी त्यही भएर हैन राइड गर्न पाएको छैनौँ ट्रेलतिर हान्न पाएको छैनौँ हैन अनि त्यही हो अनि ट्रेल नहाने कतै यस्तो भएको छ नि त ट्रेल जान मन लागेको थियो हैन तर यो भाइले ट्रेल हान्न मन थियो राउन्ड ट्रेल तर पानी परेको छ त्यही हो पानी भोलि सायद परेन भने चाहिँ हामी स्योर जानेछौँ सो फोटोसुट हुँदैछ यहाँ चाहिँ क्यानियन क्यामेरा छ हैन दाइको कस्तो त तपाईको दाइको चाहिँ क्यामेरा छ फोटोसुट हुँदैछ सायद इन्स्टाग्राममा आउँछ होला अपडेट हैन त्यही हो यता चाहिँ पुरै गाड छ के यो गाडको सिन चाहिँ यस्तो दामी छ नि यो गाड किन तर सानो छ टिटिको छ हाम्रो गाड त्यति ठुलो हैन टक्क छ तल चाहिँ बडा पुल अब पुलीदेखि मलाई यो तलको पुल हो हैन यता चाहिँ सब गाइघाट फुल गाइघाट हैन हरिपरि जङ्गल छ यता छैन साइकल कुदाउने ठाउँ चाहिँ बबाले छ यो गाइज अहिले चाहिँ नेक्स्ट डे हो अनि हिजो चाहिँ म सर्ट राइड गर्थेँ हैन आज चाहिँ हामी हियर इज हाम्रो कुसाङ भाइ सानो भाइ चाहिँ हैन कति वर्ष त 13 वर्ष हैन 13 वर्ष भाइले ट्रोल हान्दैछ है गाइजहरु गाइड फर्स्ट टाइम हैन अनि त्यही मेसाइकल यहाँ छ अनि दाइहरु दुईजना दाइहरु आउनु भयो थियो रोयल जितेन्द्र दाइ र रविन्द आउनु भयो थियो सो दाइहरु चाहिँ काम थियो अनि जानुभयो किनभने भाइलाई आउनु टाइम लाग्छ नि त अनि भाइलाई सँगै मैले लिएर आएको हैन गाइजहरु त्यही हो अब चाहिँ हामी यो ट्रेललाई भुटुटु हान्छौँ पुरै रकेटमा हान्छौँ मैले अस्ति भर 2 दिन आएर ट्रेल बनाएको छु 2 दिन आएर बनाएको ट्रेल आज यस्तो दामी छ पानीले त बिगारेको छैन होला कम्तीमा नि सो गाइज बवाल हुने रहेछ राइट सो लेट्स इन्जोय द राइड ओके सो गाइज लेट्स गो ओए ओए नरोक्ने आए बिचमा यार झन्डै छिरो कहाँ ढुङ्गा छ सब सवार चाहिँ मैले ए ढुङ्गा कहाँबाट आएछ र बबाल मेरो भाइ दामी बबाल आज भाइको साइकल कुदाएको ठाउँ हेर्नु केटा हो ल भाइलाई कुदाएको हेर्नुहोस् आज and enjoy your ride.
झन्डै लडाइदिएँ म त्यत भाइले यार साइड लाग्नुपर्छ रोकिपछि नसकेन नि झन्डैमा एउटा एमए हाल्ने लेट्स गो फास्ट फास्ट पेल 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 पिछा गेट लुज पार तेल त पुरै साफ छ नि होइन प्रिभियस भिडियो होइन के भिडियो भन्दाखेरि दाइ त्यो लडेछ कि एउटा त्यो कन्टेन्ट के थियो मैले राखेको त्यो छैन गएर हेर्ने नि त झारीहरू यति छ नि यस ट्रेलमा र अहिले भिडियो हेर्नु झारीको डिफ्रेन्स छैन के अति सफा छ पुरै फुल सफा छ 80% सफा छ अब चाहिँ यसलाई पनि दामी दामी बनाउनु पर्ने बिस्तारी होइन आज चाहिँ अलिकति भाइलाई अगाडि जानु मलाई अलिक फास्ट छान्ने बानी हो मजै आउँदैन फास्ट नाति त ठिक छ यतिको होइन यतिको उमेरमा यति खाना ठिक हो हुने चाहिँ केटाहरू ओइ ओइ क्रास क्रास भन्ने नि त लड्छ नि ल लडिन्छ लड्ने मान्छे हिँड्ने मान्छे लड्छ हिँड्ने मान्छे लड्छ इट्स सिम्पल यार लड्नु त लडिन्छ नि होइन कति म नि कति लडेर सिकेँ म नि कति लडेर सिकेँ होइन नलडी त कसले सिक्छ र मान्छे सुरुमा हिँड्दाखेरि होइन नलडी त सिक्दैन नि हिँड्न होइन लडिन्छ जति लड्यो त्यति कुरा सिक्यो भन्दा हुन्छ गाइजहरू ल फास्ट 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 अहिले हाम्रो कुसाङ शेर्पा प्रायः सबै मेरो भिडियोमा आइरहेको हुन्छ भने यसलाई म राइडमा लगिरहेको हुन्छु त्यो राइडिङ टेक्निक भएन कि भाइ टक्क अब्स्ट्याकल हेर्नुपर्छ सुरुमै त्यहाँ के छ सब सुरुमा दर्ज गरेर मात्रै कुदाउने थियो कि बुझिस् सही कुदाएको छ हिँड्नु छिटो गाइस त्यहाँ मुनि होइन माथि दिन यो लाइन हो कि मुला त्यो माथि लाइन होइन छिटो नि हिँड्छु ल हाम्रो भाइलाई अस्ति म ट्रेल्स पनि सफा गरेको हेर्नु गाई होइन टक्कसँगले कति भने ट्रेल सफा गरेको भनेर त्यो गाई छैन तर राइड चाहिँ बवाल हुनेवाला छ होइन ठुलो जम पनि छैन अब त्यसमा टाइम सायद गर्छु वा गर्दिनँ त्यो थाहा छैन गएर हेरिन्छ कस्तो छ जम होइन बवाल जम ड्रप हो जम चाहिँ होइन ड्रप हो स्पेसली ड्रप हो पेट्रोल ठोकिन्छ फेरि यहाँ गाइजहरू अलिकति यतिर होसियारबाट कुदाउनुपर्छ So guys, got. So guys, now it's my turn, yeah. Chị phát nhau rồi. Mà em paka. Fast. छिटो भएन के त्यो स्पिड भएन त्यो स्पिड भएन यार पेल पाडल पेल पुरै यहाँ छ्या कति सिकाउनु तँलाई म हानिदिनु मन लाग्यो यसलाई मैले खै त अलि स्पिड कुदाएको भएन यहाँलाई अझ जङ्गल पर्दैन होइन पेल ल म गएको ल बिस्तारै आइज पर्खिनुपर्छ नि कहाँ होइन भाइलाई छोड्नु सँगै जानु हामी आना भाइ छ
छिटो साइकलमै सोधिनँ क्या ब्रेक सेक नहान्ने अगाडि हिँड्ने कन्ट्रोल गर्ने हो ठिक छ अगाडि हिँड्नु हिँड्नु स्पिड इज कमिङ सो फास्ट लेफ्ट त्यो पनि बिर्सिन्छ केटाहरू त्यत होइन बाटो सबै बिर्सिन्छ यार ल यस्तो गर्ने होइन भाइ जाने यस्तो गर्ने यस्तो जाने भन्ने धन्य म लडेको जम थियो यार मैले हान्ने जम मिस भयो यार हिँड्ने तल त लेफ्ट राइट ए त्यस्तो बिर्सिन्छ यार ल्याङ भइहाल्यो नि सिसी हिँड्ने थिएन आमा त्यसलाई थाहा हुनु पनि कता हो होइन वेयर इज द वे के भयो मेरो ब्रेकमा सधैँ कुल आउँछ त मेरो ब्रेक पनि गइसक्यो यार थ्याप त्यस्तो हुन्छ ब्रेक पार्टी के प्रब्लम हो यो टुटु कडा गर्छ यार सानो भाइ आउँदैछ बिस्तारै त लडास ओइ सिम्पल हो कि बिग हो सिम्पल क्रास हो कि क्रास सिम्पल हो कि ल उठु त आइज लडिन्छ यस्तो लड्यो कति लड्यो हामी होइन गाइजहरू कति लड्यो होइन ल हाम्रो भाइ आउँदैछ मेरो हाम्रो भाइ हाम्रो वान एन्ड ओन्ली भाइ ट्रेल राइडर भाइ ट्रेल अपिल पुरै एक्सी एकछिन ल मेरो प्याड सक्यो किन चाहिँ कडा क्या ज्याकेट तात्यो क्या बढी ल गयो सोध्दै साइकल हिँड्नु ल हिँड्नु नि त अगाडि Yeah, go. Baba, left. Yeah, Baba. ल अब दामी सेक्सन छ त्यो भएर त म हाल्न लाउँछु यसलाई होइन छिटो बास्ट पेडो मार पेडो उठो मार डुङ मारे हो पेडो मार पाइडल भन्छ पेडल होइन पाइडलमा पेडलै हो पेडल मार ल उयो कडा ल कटा कटाएन भाइले तर मैले कटाएँ भाइ सानो छ त्यो कटाउँदैन होइन ल अब भाइले सेक्सन हान्छ मलाई जसम्म लाग्छ मलाई भाइले हान्छ जस्तो लाग्छ होइन गाइजहरू सो भाइले चाहिँ अब यो सेक्सन हान्छ अरे होइन गाइजहरू हेरौँ कतिको हान्न सक्छ कि कतिको हान्न सक्दैन हेरौँ ल त्यही हो लेट्स से सिम्पल ब्रेक दिएन खुट्टा राम्ररी टिप्दै ल फाइनली टाइम ओए कहाँ गएको झन्डै दामी So guys, now it's my turn to attempt this section. Attempt this section. So this one is the very risky, not very fun section. This one is Maneko. Let's go. अब जम हान्नुपर्छ यसको कर्नरिङ हान्नुपर्छ अनि यसलाई जग्गा ठोकिदिनुपर्छ यसलाई
कट ओए क्या दुख्यो के दुख्यो गाल कटेन गाइजहरू यहाँ म खडा थाहा छु 4 गिर्छ नि पछाडि 4 गिर्न कराउन लाग्यो Yeah, let's go. 2, 3, 4, 2, 7 gears. Alainin. Track tata bistai slow. Turn. Babal. Nami. Babal. मेरो भाइ. Nami. Turning, घुमा. Turning. ओइ म धन्ने लडिदिरा. अब जम छ. दमसी हान्नु पर्छ. लाइदे मेरो भाइ. ल ठीक छ. Hey, kहाँ छिटो जम छ अरे ए जम उठ्छ के सिडी फास्ट सुजी जान के हुँदैन सुजी गए हेलो हन्डे So guys, now we are just going trail. हामी ट्रेल हानेर आइसक्यौँ हैन हाम्रो भाइ अगाडि छ त्यही हो हैन आज चाहिँ राइड अलिकति राम्रै भयो ठिकै भयो म चाहिँ स्पिड हानेन किनभने भाइलाई सिकाउन आएको हैन भाइलाई पनि सिकाउनु पर्यो हैन अब पछिको भनेको भाइहरू हो के अनि म पनि हो हैन पछिको अनि त्यही भाइलाई अब ट्रेनिङ गर्नु पर्यो नि हैन अनि कार बेन्चर भाइलाई सिकाउनु पर्यो नि त अब भाइलाई त मैले 1 वर्ष भयो हैन 1 वर्ष भएको छैन त्यही भाइलाई ट्रेल कुदाएको 1-2 महिना हो यहाँ सिकाउँदै सब कुराहरू बिस्तारै सिक्दैछ हैन सबै कुराहरू ल के हो हुई हान्नु पर्यो नि गाइजहरू Thank you so much for watching. I'll see you in my next vlog with Babal Vlogs.